धेरै पछाडि हामीले अब लाइक म्याच खेलेको होइन, स्पेसली होम ग्राउन्डमा अलिकति केटीहरू प्रेसरमा पनि थियो, आत्तिएको पनि थियो, र त्यो एक्साइटमेन्ट पनि हुनसक्छ होइन. सो फर्स्ट हाफमा आई थिङ्क यु अल क्यान सी कि त्यो नर्भसनेस र एक्साइटमेन्ट देखिरहेको थियो सबैमा. सो ओभरअल अब डेफिनेटली लुजिङ इज नट गुड पार्ट, तर अब त्यसमा धेरै वी क्यान एनालाइज अब कुन लेभलमा हामी छौँ, कतिको मेहनत गर्नुपर्ने धेरै कुराहरू चाहिँ फर्स्ट म्याचमा त्यही अब ओभरअल सबै कुराहरू. होइन अब विकेट एक्चुली फ्ल्याटै थियो होइन, ब्याटिङ विकेटै हो. अब हामीले चाहिँ त्यो पहिला सुरु सिधा सिधै ब्याट, किनभने हामीले स्टडी गरे अनुसार उनीहरूको सिम बलरहरू फर्स्टमा चाहिँ राम्रै फ्याँक्ने सिम बलरहरू थियो. सो हाम्रो स्ट्राटेजी चाहिँ अब फर्स्ट सिक्स ओभर्समा विकेट नगुमाएर म्याक्सिमम् अब सिधा सिधा नै खेलौँ, 25-30 रन्सको टार्गेट लिएको थियौँ होइन. अब ओभरअल 103 त्यस्तो खासै मिडल ओभर कोल्याप्स भएर चाहिँ हो खासमा. ओभरअल सिक्स ओभरमा त्यतिकै स्टार्ट र 10 ओभरमा 43 चाहिँ ठिकै नै हो ओभरअल चाहिँ होइन. तर अब त्यही अब त्यो इन्टेन्टलाई बिचमा कसरी कन्भर्ट गर्ने, त्यो मिडल ओभर अलिकति कोल्याप्स भएर चाहिँ अब त्यो ओभियसली आउट भइसके पछाडि अब ब्याटिङमा आफू एज अ ब्याट्सम्यान सेकेन्ड डाउन छिरिसके पछाडि अब त्यो मोमेन्टम मैले नै ल्याउनु पर्ने होइन. तर सेन्स अब मेबी आई हेभन ब्याटेड फर लङ, अहिले मैले त्यो फेयर ब्रेकमा पनि त्यति खासै चान्स नपाएर पनि त्यो ब्याटिङ गर्ने चाहिँ खासै मौका पाइरहेको थिएन होइन. तर यहाँ आइसके पछाडि अब त्यही अब नेटमा मात्रै ब्याटिङ गरिरहेको थियो नि त. सो त्यो अब अलिकति बल जजमेन्ट अनि मलाई नै अप्ठ्यारो भइरहेको थियो खेल्न चाहिँ. तर अब त्यही अब होपफुल्ली अब त्यो कसरी कभर अप गर्ने भन्ने अब त्यो एउटा म्याचले जज गर्नुभन्दा पनि लेट्स होप अब अझै चारवटा म्याच छ होइन, कसरी कमब्याक गर्ने भन्ने हिसाबले. होइन ब्याटिङ अर्डर ठिकै नै हो, हामीले चाहिँ त्यो इनिङ्सलाई बिल्ड गर्नु नसकेको, ओभरअल ब्याटिङ लाइनअप ठिकै नै हो होइन. जस्तो अब ओपनर लेफ्टी राइटीको कम्बिनेसन छ, एन्ड देन इन्दु र म, इन्दु र मेरो अनि अप्सरीको चाहिँ मेन रोल हो कि अब जोशीलाई डलीलाई कसरी फिनिसिङ रोल दिने भनेर. हाम्रो चाहिँ त्यो मिडल ओभर्समा हाम्रो इनिङ्स चाहिँ भ्यालुएबल हुनुपर्ने हो, जो हामीले चाहिँ गर्नु नसकेर चाहिँ त्यो अलिकति तलमाथि देखेको. तर ओभरअल हामीले चाहिँ सोचेर नै त्यो लाइनअप चाहिँ क्रिएट गरायो कि. अँ हजुर पर्मानेन्ट नै हो, चेन्जै भयो. रिजन भन्दा पनि अब आई डोन्ट नो, इट्स लाइक बोर्ड डिसिजन होइन. अब भाइस क्याप्टेन्सी एनाउन्स गर्नु, अब चेन्जेस एउटा नयाँ चेन्ज यङ्गरलाई चाहिँ चान्स दिने भन्ने कुरा चाहिँ थियो. अब आई हेभ एक्ज्याक्टली नट आइडिया कि वेदर दे हेभ डिस्कस विथ सीता अर नट होइन, त्यो चाहिँ मलाई थाहा भएन, किनभने म एकदमै लेट आइपुगेँ अनि त्यसको रिसेन्ट नै भाइस क्याप्टेन्सी अनाउन्स भयो होइन. अनि रिगार्डिङ प्लेयर्स अब वेन बी आस्क्ड उनीहरू सेटिस्फाइड नै थियो. सो त्यो एउटा कम्बिनेसन चाहिँ अब सीतासँग चाहिँ वेदर दे हेभ आस्क्ड अर नट त्यो चाहिँ मलाई थाहा भएन, बिकज ऊ अहिले फ्लाइटमा रनिङ भएर मैले उसँग कोअर्डिनेट पनि गर्न पाएको छैन कि. हजुर नेपालको फिल्डिङ एक्चुली वर्ल्ड कप क्वालिफायरदेखि नै हामीहरू हङकङसँग युएसँग हामी ब्याटिङ बलिङले हारेकै होइन कि. हामीहरूको आई डोन्ट नो, वी आर वर्किङ हार्ड होइन, त्यो फिटनेसमा पनि ग्राउन्डमा पनि अब कोचले त्यो स्ट्राटेजीहरू फिल्डिङ सेटअपहरू कसरी गर्ने भनेर चाहिँ म्याक्सिमम् गराइ नै राख्नु भएको छ. आई डोन्ट नो कहाँनिर ल्याकिङ भइरहेछ या फिर अब मनदेखि आइरहेछ भने कि अब के भइरहेछ मलाई नै थाहा छैन, बिकज हामीहरू क्वालिफायरदेखि नै वी नो कि फिल्डिङमा हामीहरू र अलिकति फिटनेसमा हामीले काम गर्नुपर्ने भनेर. अनि त्यो इन्डिभिजुअली एभ्री वान वर्क गरिरहेछ कि. तर मलाई चाहिँ के लाग्छ भनेपछि अब जति वर्क गरे पनि अन्टिल एन्ड अनलेस म्याच खेल्दैन नि तबसम्म उनीहरूलाई थाहा हुँदैन कि. सो यो यस्तो खालको एक्सपोजरमा चाहिँ उनीहरूलाई पनि आफ्नो रिदम थाहा हुन्छ, म कस्तो कन्डिसनमा छु भन्ने थाहा हुन्छ होइन. अब एकैचोटि 6 महिना 7 महिना म्याच खेल्नुभन्दा अब यसरी कन्टिन्युसली 2-2 महिनाको ग्यापमा चाहिँ म्याच खेल्यो भने अनि चाहिँ थाहा होला, रादर देन अब प्र्याक्टिसिङमा उनीहरूले चाहिँ मजाले क्याच समातिरह हुन्छ, डाइभिङ एफोर्ट लगाएर हुन्छ, अब म्याचमा किन लाउँदैन भने चाहिँ त्यो ल्याक अफ एक्सपोजर नै हुनसक्छ कि. अभियसली वान अफ द मेन प्लेयर अब नभएपछि त त्यो अलिकति त्यो ल्याकिङ देख्छ नि होइन. तर सिन्स अब
सबैजना सधैँ खेल्नु सक्दैन. अब त्यो मोमेन्टमलाई चाहिँ एउटा टिमले कसरी क्यारी गर्न सक्छ, कहिले म हुँदिनँ होला, कहिले सीता हुँदैन होला, अब यो बेसिसमा चाहिँ अब उनीहरूले आफूलाई कसरी ढाल्नु सक्छ र अगाडि कसरी प्रमोट गर्नु सक्छ भनेपछि उनीहरूको पनि एउटा मेन्टालिटी क्रिएट हुनु पऱ्यो होइन. अनि त्यो हुँदाखेरि अब एज अ क्याप्टेन मलाई चाहिँ एउटा वान अफ द मोस्ट हुन्छ नि डेडिकेटेड अलराउन्डर नहुँदा चाहिँ इट म्याटर्स एक्चुली. यो एक्चुली गुड क्वेसन. यो यसमा आइएम थिङ्किङ होइन, अब त्यो होइन एउटा बेला हुन्छ कि सडन मान्छेको एउटा पिरियडको बेला हुन्छ, वी निड टु जेनेरेट सम न्यू अब क्याप्टेन्सी या फिर भाइस क्याप्टेन्सी. सायद त्यो त्यही नै एउटा रिजन हुनसक्छ इन्डोको भाइस क्याप्टेन्सीको पनि होइन. इट्स नट अबाउट सधैँ रुबिनाले गर्नुपर्छ, सीताले गर्नुपर्छ भन्ने पनि होइन, तर राइट ठाउँमा राइट बेलामा कसलाई दिने भन्ने कुराहरू हो. सो त्यो चाहिँ हो. अब धेरै चाहिँ म गर्दिनँ पनि होला ओभियसली होइन, आई नो द्याट. तर लेट्स अब जतिसम्म पनि मलाई बोर्डले रेस्पोन्सिबिलिटी दिनुहुन्छ, आई हेभ टु डु द्याट. अनि रादर देन द्याट, वाट एभर द डिसिजन कम्स, इट एक्चुली डजन्ट म्याटर, बिकज खेल्नुसँग नै म्याटर हुन्छ कि. होइन, इट्स नट एबाउट क्याप्टेन्सी होइन. त्यो खासमा क्याप्टेन्सीको कुरा होइन, इट्स प्लेयर्सको अप एन्ड डाउन भइरहेको हुन्छ होइन. अब मैले आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो ममाथि डिपेन्ड हुन्छ. त्यो क्याप्टेन्सीले चाहिँ मेरो पर्फर्मेन्समाथि तल चाहिँ होइन. इट्स अल अबाउट, मैले भने नि म्याच हामी कतिको खेल्दैछौँ. अब मैले विगतमा कतिवटा म्याचहरू खेल्न पाएको छैन होइन, सिन्स कतिवटादेखिको म तल खेलिरहेको छु. अब डोमेस्टिकमा एभ्री डोमेस्टिक इज माई गुड होइन. सो इन्टरनेसनली चाहिँ हामीलाई त्यो एक्सपोजरको चाहिँ खाँचो छ कि, जो यस्तो खालको एक्सपोजरहरू भयो होइन. अब यो रिसेन्टली कन्टिन्युसली आइराख्यो भने पछाडि चाहिँ हामीले राम्रो खेलिहाल्छौँ, त्यो खासै फरकको कुरा चाहिँ होइन. अब प्लेयर्सको फर्म भनेको कहिले अप एन्ड डाउन, आई मे राइज टुमरो, आई मे फल टुडे, वाट एभर इट इज. अब त्यो कन्सर्न चाहिँ के हुन्छ भने चाहिँ म जहिले नि बेस्ट खेल्ने नै खेल्छु नै भनेर छिर्छु होइन. तर समटाइम्स इट लाइक कहिले तल कहिले माथि त्यस्तै हुन्छ. होइन, हामीले अहिले स्टिल वान एन्ड हाफ इयर चाहिँ हामी बस्नै पर्छ होइन. इट्स नट अब छोड्ने नछोड्ने त त्यो प्लेयर्सको पार्ट हो, मलाई थाहा भएन उनीहरूले कति खेल्ने. तर मलाई एज अ क्याप्टन मलाई चाहिँ अझै वान एन्ड हाफ इयर बस्नुपर्छ, किनभने नयाँ साइकल तपाईँहरूले देखिहाल्नुभयो, उनीहरूलाई अझै ग्रो गर्न अझै टाइम छ होइन. सो त्यो टाइममा चाहिँ हामी चाहिँ भयौँ भने पछाडि अनि एउटा ब्यालेन्स स्क्वाड निस्किए पछाडि चाहिँ हामीले छोड्यौँ भने हामीले गरेको कन्ट्रिब्युसन भ्यालु हुन्छ. अब अहिले बिचमा छोड्यौँ भने जति लथालिङ्ग छ त्योभन्दा लथालिङ्ग हुन्छ होइन. सो त्यसको लागि चाहिँ अब त्यो यङ्गर जेनेरेसन जुन हामीले इस्टाब्लिस गर्न सकेनौँ, हामीको धेरै चिजहरू छ ब्याक फेजमा होइन. अब त्यो अहिले उनीहरूलाई छैन नि त, अहिले उनीहरूलाई त सबै फेसिलिटिज छ. अब त्यो फेसिलिटिजमा ग्रो गर्नलाई हामी